हाम्रो विश्वासलाई हामी यो कन्फेसनल फेथ पनि भन्छौँ अथवा मुखबाट केही कुरो व्यक्त गर्नु बाइबलले विश्वासले त्यसलाई धेरै ठुलो महत्त्व दिन्छ। जसै विश्वासको सार पनि हामी पढ्ने गर्दछौँ र आफ्नै विश्वासका ती बुँदाहरूलाई जब हामी मुखबाट स्वीकार गर्दछौँ त्यसले हाम्रो मस्तिष्कमा, हाम्रो हृदयमा र हाम्रो वातावरणमा पनि असर गर्छ नै। त बिहानै उठ्दाखेरि तपाईँ मेरो मुखबाट कस्ता शब्दहरू निस्कन्छन् धेरै महत्त्वपूर्ण छन्। हामी आफ्नो बारेमा के भन्छौँ त्यो पनि महत्त्वपूर्ण छ, परमेश्वरको बारेमा के भन्छौँ त्यो पनि महत्त्वपूर्ण छ। र कहिलेकाहीँ हाम्रो चलनअनुसार भनौँ अथवा मानवीय स्वभाव नै हो आफ्नो बारेमा राम्रो भन्न, परमेश्वरको बारेमा नै बिहान बिहानै उठेर स्तुति प्रशंसा गर्न अप्ठ्यारो हुँदाखेरि गीतले चाहिँ त्यो कुरो व्यक्त गर्न सहायता गर्छ। भजनले, कविताले एकमुष्ट यसरी एकै समूहमा मिलेर भजन गाउँदाखेरि परमेश्वरको स्तुति प्रशंसा जब हाम्रो ओठबाट निस्कन्छ त्यसले अब परमेश्वरलाई त अवश्य नै महिमा मिल्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हाम्रै जीवनमा त्यसले सकारात्मक काम गर्छ। क्रिस्चियन विश्वास खालि वैचारिक विश्वास मात्रै होइन, सिद्धान्त मात्र नभएर दैनिक जीवनमा हाम्रो लागि व्यवहारिक विश्वास हो। त त्यसलाई व्यवहारिक बनाउनको लागि तपाईहरु मेरो वचनको धेरै ठुलो अर्थ महत्त्व छ। हामी के बोल्छौँ, बिहानै उड्ने बित्तिकै हाम्रो मुखबाट कस्तो शब्द निस्किन्छ, कस्तो भाषा निस्किन्छ, त्यसले दिनभरि हाम्रो जीवनमा असर गर्छ। र म भन्छु यदि एक दिन हामीले जिम्मा लियौँ, अहिलेको घडी जिम्मा लिएर अहिले प्रभुको चरणमा हामी बस्न सफल भयौँ, अहिले आफ्नो मन मस्तिष्कलाई शुद्ध र पवित्र सोचले नियन्त्रण गर्न सक्यौँ, अहिले हृदयमा प्रेम छ, घृणा छैन, डाह कलह छैन, अहिले सबैको लागि सेवा गर्ने अहिलेको समय हामीले जिम्मा लिन सक्यौँ भनेदेखि जीवनभरि जिम्मा लिइरह हुन्छौँ। तर हामी ध्यान दिँदैनौँ अहिलेको समयलाई, हामी मुखबाट जे मन लाग्यो त्यही कुरो बोलिदिन्छौँ, मनमा जस्तै कुरा भावना खेल्न दिन्छौँ र त्यसलाई समयमै नियन्त्रण नगर्दाखेरि पछि गएर गलत सोचले हामीलाई नियन्त्रण गर्छ। जब गलत सोचले हामीलाई नियन्त्रण गरिसकेपछि हाम्रा शब्द पनि त्यस्तै हुन्छन्। हामी कहिले आफ्नो उन्नति र भलाइको लागि मुखबाट शब्द बोल्न कुलस्थ रूपले अगाडि जान सक्दैनौँ, हिचकिचाउँछौँ, बरु आफूलाई सराप्न सजिलो लाग्छ, म त खत्तम भए, बर्बाद भए भन्न सजिलो लाग्छ। तर होइन, ख्रीष्ट येशूले मलाई उत्तम जीवन दिनुभएको छ। म अहिले नाजुक स्थितिमा भए पनि परमेश्वरले मलाई उत्तम स्थानमा लैजानु हुनेछ, प्रभुले मलाई विजय दिनुहुनेछ। हामीले भजनमै गाउँदाखेरि उहाँले तेरा सबै पापलाई क्षमा गर्नुभएको छ, तेरा रोग निको पार्नु भएको छ। यी कुराहरू बोल्न डराउँछौँ र बोलिसकेपछि पनि त्यसमा विश्वास गर्ने कसो कसो लाग्छ। त गीतबाट गाउँदा चाहिँ हामी बिर्सिरहेको हुन्छौँ आफ्नो अवस्था, अनि गीत सँगसँगै त्यो स्वीकार गर्छौँ। तर वास्तवमा वेन वी के भन्छ कन्सियस भएर जब हामी आफैमा चेतनशील भएर ती कुरा बोल्छौँ भने, ती वचनहरूलाई हाम्रो मुखबाट निष्कासित गर्छौँ भने तिनीहरूले अवश्य पनि सकारात्मक काम गर्छ। जस्तै बिहान उठ्दा उठ्दै तपाईँको मगजमा कुनै एउटा भजन भनसँग 23 नै किन नहोस्, 1 नै किन नहोस्, 91 नै किन नहोस्, तपाईँलाई मनपर्ने भजनहरूमध्ये भजन सङ्ग्रहबाट तपाईँले गुनगुनाउनु भयो भनेदेखि अवश्य पनि यसले फरक पार्छ मित्रहरू। त्यसै कारण हामी यो बिहान बिहानै बाइबल अध्ययन गर्दाखेरि खालि यो ज्ञानको लागि मात्र यहाँ आछौँ भनेदेखि खासै फाइदा छैन। ज्ञानको लागि त हामीले अरू कुरा अध्ययन गर्दा पनि हुन्छ, तर वचन अध्ययन गर्नुको मतलब यसले हाम्रो जीवनमा बिउ सरह काम गरोस् र हामी यसबाट कटनी पनि गर्न सकौँ, बालीनाली भित्र्याउन सकौँ। र त्यो भित्र्याउने माध्यम हो मगजमा र हृदयमा प्रभुको वचन भरियो भने, अनि मुखबाट त्यो व्यक्त गर्दाखेरि विश्वासका साथ हामी व्यक्त गर्न सफल हुन्छौँ भने वचनले भनेअनुसार जीवनले पनि आकार लिन्छ। आशा छ तपाईँहरू मेरो यो डिभोसनको मुख्य लक्ष्य र उद्देश्य आफ्नो जीवनमा
परमेश्वरको वचनले काम गरेको देख्न चाहनु हो। ज्ञानको लागि मात्रै अध्ययन गर्नको लागि आएका छौँ भने हामी थाक्छौँ। बाइबलले नै भन्छ, अब उपदेशको किताबले भन्छ जति धेरै अध्ययन गर्यो त्यति धेरै थाकिन्छ। धेरै किताबहरूले अझै दिक्क लगाउँछ। तर जब परमेश्वरको वचनलाई बिउ सरह हाम्रो जीवनमा छर्दछौँ, त्यो उम्रिन्छ, त्यो गोडमेल गर्छौँ, हाम्रो शरीरमा त्यसले असर गर्न थाल्छ, हाम्रो परिवारमा त्यसले असर गर्न थाल्दछ, हाम्रा हातको मेहनतमा त्यसले असर गर्न थाल्दछ। सेवा सङ्गतिमा जाँदा छुट्टै प्रकारको आभास हुन्छ अनि त्यसपछि हामी अझै गोडमेल गर्नु, अझै उर्वरा माटोमा त्यसलाई छर्न चाहन्छौँ र त्यो विश्वासी जीवन कहिल्यै थाक्दैन र निरन्तर प्रभुमा रमाउँदै अगाडि बढेको हुन्छ। र मेरो विश्वास छ यो बिहानको डिभोसनले त्यो काम गरेको हामी देख्न चाहन्छौँ। हाम्रो जीवनमा हरियाली आएको देख्न चाहन्छौँ। हाम्रो परिवारमा शान्ति, प्रेम, उन्नति, प्रगति भएको हामी देख्न चाहन्छौँ, जसलाई म अनन्त जीवन र प्रशस्त जीवन भनेर पनि भन्न चाहन्छु। परमेश्वरले त्यस्तो प्रकारको जीवन हामीलाई दिन चाहनु भएको तथ्य बाइबलले बताएको छ, तर त्यसलाई स्वीकार गर्ने र नगर्ने हाम्रो विश्वासको कुरो हो। आज हामी रोमी 3 अध्यायमा आइपुगेका छौँ र कतिपटक मेरो सुरुका दिनमा रोमी 3 अध्याय भन्ने बित्तिकै 3 को 23 मात्रै अथवा 21 देखि 23 मात्रै आउँदथ्यो। विशेष गरी 23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनभएका छन् भन्ने त्यति मात्रै हुन्थ्यो। तर वास्तवमा रोमी 3 अध्याय धेरै नै आशाले भरिएको अध्याय हो। एक अध्यायबाट हामीले देख्यौँ सुसमाचारको लागि पौलले आफैलाई प्रस्तुत गर्नुहुन्छ र भन्छ म सुसमाचारसँग शर्माउँदिनँ, किनभने विश्वास गर्नेको लागि यो परमेश्वरको शक्ति, मुक्तिको लागि शक्ति हो, पहिला यहुदी अनि अन्य जाति, त त्यसपछि सारा अन्य जाति गैर यहुदीहरूको पाप एक अध्यायमा देखाइसकेपछि 2 अध्यायमा उहाँले यहुदीहरूलाई चेतावनी दिनुहुन्छ, हेर तिमीहरूमा यस्ता यस्ता कुराहरू थिए, तर वास्तवमा त्यसको फाइदा तिमीहरूले लिन सकेनौ, जसको कारण आज तिमी पनि पापको वशमा परेका छौ। त्यसपछि 3 मा आएर अब यहुदी र गैर यहुदी संसार सबै मानिसहरू अथवा यहुदीहरू विफल हुनुको कारण मानिसमा भएको पाप हो भन्ने कुरा देखाउँदाखेरि मानिस जतिसुकै दुष्ट पापले भरिएको भए पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने वाक्यांश नै परमेश्वरको धार्मिकतासँग जोडिएको छ। जब रोमीको किताबमा परमेश्वरको धार्मिकता सुसमाचारमा प्रकट भएको छ भन्दाखेरि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अर्को शब्दमा। र यो पापी मानिसलाई आज मुक्ति दिनुमा परमेश्वरको विश्वासयोग्यताले काम गरेको कारण सम्भव भएको छ। त्यसकारण गैर यहुदी र यहुदी संसारमा कोही पनि छैन जसले आफैलाई पापबाट मुक्त गर्न सक्छ, अथवा कोही पनि यस्तो मानिस छैन जसमा पापको उपस्थिति छैन, तापनि परमेश्वर धर्मी हुनुहुन्छ। आउनुहोस् हामी 1 देखि 20 पदसम्म हामी हेर्ने प्रयास गर्नेछौँ। सरसर्ती पढौँ पहिला। अब यहुदीलाई के फाइदा छ त? अब त देखिहाल्नु 2 अध्यायमा यहुदीहरूमा वास्तवमा यहुदी भनेको त्यो यहुदी हो जो हृदयको खतना भएको छ। शरीरको खतनाले यहुदी बनाउँदैन। अब्राहमको सन्तान हुँ भन्दैमा पनि त्यो यहुदी बन्दैन। व्यवस्था हामीसँग छ भन्दैमा पनि यहुदी त्यो बन्दैन। वास्तवमा यहुदी त्यो हो जसले खतना नगरे पनि, उसको व्यवस्थै नभए पनि, यदि हृदयमा उसले परमेश्वरलाई स्थान दिएको छ, हृदयमा परमेश्वरसँग विश्वासयोग्य छ भने, उसलाई दिएको प्रकाशलाई उसले सही प्रकारले अवलम्बन गरेको छ भने वास्तवमा यहुदी त्यही हो भनिसकेपछि, त्यसो भए अब यहुदीलाई के फाइदा छ त? यहुदी हुनुमा के फाइदा छ त? अथवा खतनाको के मोल? यी रेटोरिकल क्वेश्चन भन्छ अङ्ग्रेजीमा, यस्ता प्रश्नहरू हुन् जसको जवाब त्यो भित्र नै हुन्छ र सकारात्मक जवाब हुन्छ। जब पनि यस्तो प्रकारले प्रश्न गरिन्छ त्यसको सकारात्मक उत्तर हुन्छ र त्यसै प्रश्नमा नै उत्तर गाँसिएको हुन्छ। त्यसकारण यहुदीलाई के फाइदा छ? धेरै फाइदा छ भन्न खोजेको। खतनाको के मोल भने धेरै ठुलो मोल छ भन्न खोजेको। त्यसैलाई अझ जोडसँग 2 पदमा हर प्रकारले यसमा ज्यादै लाभ छ, अथवा यहुदी हुनुमा खतनामा धेरै ठुलो लाभ छ। किनभने सर्वप्रथम त
परमेश्वरको बाणी यहुदीहरूलाई सुम्पिएको हो। यो वाक्यांश यो परमेश्वरको बाणी भन्ने बित्तिकै परमेश्वरको वचन भन्दा पनि हुन्छ। यो अङ्ग्रेजीमा यसलाई ओरेकल भन्छ र प्राचीन समयमा र आज पनि तपाईँ देख्नुहुन्छ यो ओरेकलको पछि लाग्नेहरू धेरै हुन्छन्। ग्रिक संस्कृतिमा पनि कसैलाई भाग्य जान्नु पर्यो, भविष्यवाणी सुन्नु पर्यो, भविष्यको बारेमा केही कुरो जान्नु परेको खण्डमा उनीहरू त्यस्तै प्रकारको ज्योतिषीहरू कहाँ जान्थे, हात हेराउने कहाँ जान्थे। र हाम्रो संस्कृति त अब चिनाले हाम्रो जीवनको भाग्यरेखा कोरिदिएको हुन्छ। जन्मिने बित्तिकै पुजारीले अथवा ज्योतिषीले चिना कोर्छ। त्यसकारण त्यो संस्कृतिमा पनि मानिसहरूलाई आफ्नो भाग्य जान्नु मन पर्दथ्यो, भविष्यको बारेमा डर हुन्थ्यो र ओरेकल्स अथवा यो अगमवादिनी भनौँ, त्यो बेलामा चाहिँ विशेष गरी स्त्री जातिहरू यस्तो कुरोमा अगाडि बढी हुन्थे। त्यही कुरोलाई लिएर पावलले यहुदीहरूलाई भन्छ, वास्तवमा यहुदीहरू नै अन्य जातिहरूका निम्ति परमेश्वरको वचन सुनाउनु पर्ने व्यक्तिहरू हुन्। त्यसै कारण यहुदी हुनुमा र करारको चिन्ह खतना गर्नुमा धेरै ठुलो अर्थ थियो, किनभने यहुदीहरूको हातमा परमेश्वरले आफ्नो वचन दिनुभएको थियो। मानिसको भाग्यरेखा वास्तवमा परमेश्वरको वचनमा कोरिएको थियो। त यहुदीहरूले चाहिँ त्यो पुरा गर्न सकेनन्। 3 पदमा, यदि तिनीहरूमध्ये कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्। परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। अब यहुदी हुनुमा धेरै फाइदा थियो। उनीहरू अन्धाको लागि पनि ज्योति बन्नुपर्ने थियो, बाटो देखाउनु पर्ने थियो, संसारमा नैतिकताको लागि पनि एउटा आवाज बन्नुपर्ने थियो, शिक्षक बन्नुपर्ने थियो भनेर 2 अध्यायमा भनिसकेपछि 3 अध्यायमा आएर फेरि दोहोऱ्याउनुहुन्छ कि वास्तवमा यहुदीहरूले त्यो काम गर्न सकेनन्। तिनीहरू अविश्वासयोग्य भए। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, यहुदीहरू अविश्वासयोग्य भए। करारप्रति जुन प्रकारको जिम्मेवारी थियो त्यो तिनीहरूले वहन गरेनन्। तापनि मानिसको अविश्वासयोग्यताले गर्दा परमेश्वरले आफ्नो विश्वास त्याग्नु भएन। त्यो पापी मानिसलाई बचाउने मानिसको योजना नभएर परमेश्वरकै योजना थियो। उत्पत्ति 3:15बाटै त्यो योजना लिखित रूपले हाम्रो सामनेमा आएको हामी देख्छौँ। त्यसकारण पावलले भन्नुहुन्छ कि परमेश्वर कहिले पनि आफ्नो वचनबाट पछि हट्नुहुन्न। उहाँले केही प्रतिज्ञा गर्नुभएको छ भने त्यो पुरा गर्नुहुन्छ। त्यसै कारण दोस्रो कोरिन्थीमा पनि पावलले भन्नुहुनेछ, येशू ख्रीष्टमा सबै प्रतिज्ञाहरू आमेन छन्, पुरा भएका छन्। परमेश्वरले आफ्नो वचन बदल गर्नुहुन्न। मानिस झुटो हो ठहरियोस् जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। यो खण्डमा 20 पदसम्म हामी पावलले धेरै पुरानो नियमबाट, विशेष गरी भजन सङ्ग्रहबाट धेरै कुराहरू कोट गरेको अथवा उल्लेख गरेको पाउँदछौँ। जब नयाँ नियम हामी अध्ययन गर्छौँ, पढ्छौँ, पावलका पत्रलाई बुझ्ने प्रयास गर्दाखेरि हामीले पावलको धरातललाई पनि बिर्सनु हुँदैन कि उनी धर्मशास्त्रमा पोख्त व्यक्ति हुन् अथवा धर्मशास्त्रको लागि बाँचेका व्यक्ति हुन्। र यो रोमीको किताबको सुरुवातमै उनले भन्छन्, यो सुसमाचार चाहिँ अचानक आएको होइन, यो प्राचीन समयदेखि नै अगमवक्ताहरूद्वारा धर्मशास्त्रमा उल्लेख गरिएको सुसमाचार हो र येशू प्रभु पनि धर्मशास्त्रले भनेअनुसार नै आएको कुरो हो भनिसकेपछि अब मानिसको पापको बारेमा होस्, परमेश्वरको विश्वासयोग्यताको बारेमा होस् र जति पनि कुरा पावल गर्छन् त्यो पुरानो नियममा उभिएर गर्छन्। त हामी कहिले पनि पुरानो नियमलाई फाल्न सक्दैनौँ। यो तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा धर्मी ठहरिनु भएको होस् भन्ने कुरा मैले त्यो वचन खोल्न बिर्सेछु। भजन सङ्ग्रह 51 सायद हामी सबैलाई थाहा भएकै कुरो हो। भजन सङ्ग्रह 51ले दाउद अगमवक्ता नै भनौँ, राजा दाउदको जीवनमा पापले ल्याएको तहस नहस
भएको हृदयको चित्र कोरेको छ। र आउनुहोस् हामी त्यो म निकाल्न सकेको खण्डमा पढ्नै मन लागेको छ। पावलले खालि एउटा लाइन मात्र त्यहाँ कोट गरेको छ, त्यसको मतलब त्यही लाइनमा मात्र उनी सीमित थिएनन्, उनको मगजमा चाहिँ पुरा त्यो भजन नै छ। र जब यी नयाँ नियमका लेखकहरूले पुरानो नियमको कुनै अध्यायबाट एउटा पद कोट गर्दाखेरि हामीले त्यसको पुरा पृष्ठभूमिलाई नै उनीहरूको मगजमा छ भन्ने कुराहरू बिर्सनु हुँदैन। तर यो पत्रमा आफ्नो सन्देशलाई स्पष्ट पार्नको लागि पावलले 4 पदलाई उल्लेख गर्नुभएको छ। तर एक पदबाट हामी 10 पदसम्म पढौँ भन्छ र 51 यहुदीहरू किन असफल भए भन्दाखेरि 2 अध्यायमा चाहिँ यिनीहरूले शरीरको खतनालाई मात्र ध्यान दिए, हृदयको खतनालाई ध्यान दिएनन्। अनि दाउदको जीवनबाट उहाँले यसरी व्यक्त गर्न खोजेको छ, हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुग्रहमा मेरा अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। यो वाक्यांश पावलले उछिट्याउनु भएको छ यहाँबाट। तर यसको पृष्ठभूमि हेर्दाखेरि एक व्यक्तिले आफ्नो हृदयमा भएको दुष्टतालाई जब देख्दछ, त्यसपछि परमेश्वरको सामनेमा गएर आफ्नो हृदय खुलस्त रूपले यसरी भन्छ 5 पदमा, साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस्, म हिउँ जस्तो सेतो हुनेछु, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होउन्, टुक्रिएका हड्डीहरू। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्म मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। तलसम्म पढ्दै जाँदा दाउदको यो प्रार्थना छ परमेश्वरसँगै, प्रभु ममा नयाँ हृदय सिर्जना गर्नुहोस्। अनि जुन कुरो एजिकियलमा पनि परमेश्वरले 36 अध्यायमा अन्त्यको समयमा म यस्तो करार बाँध्नेछु, यस्तो काम गर्नेछु कि तिमीहरूको पापले भरिएको हृदय, ढुङ्गा जस्तो हृदय, परमेश्वरतिर कहिले नफर्कने हृदय निकालेर म मासुको हृदय हालिनेछु, नयाँ हृदय हालिदिनेछु र तिमीहरूमा नयाँ आत्मा सिर्जना गर्नेछु र मेरो स्वयं आत्मा तिमीहरूमा आएर बास बस्नेछ भनेर। यो तिमीहरूको कारण होइन, म मेरो नाउँको कारण त्यो गर्नेछु भनेर एजिकियल 36 अध्याय र यिर्मया 31 अध्यायले बडो स्पष्टसँग यो कुरो उल्लेख गरेको छ। र दाउदले आफ्नो जीवनमा यिर्मया अगमवक्ता आउनु अगावै यस किसिमले त्यो दिनको तृष्णा गर्नुहुन्छ जब आफ्नो जीवनमा पापको दर्शन, पापको त्यो विनाशकारी शक्तिलाई उहाँले देख्नुहुन्छ। र पावलले पनि त्यसै कारण आज भन्न खोजेको कुरो के छ भने यहुदीहरू विफल हुनुमा तिनीहरूले हृदयमा ध्यान दिएनन्, बाहिर मात्र ध्यान दिए, धर्म कर्ममा ध्यान दिए, तर हृदयबाटै परमेश्वरलाई जुन प्रकारले प्रेम गर्नुपर्ने थियो त्यो प्रेम गर्न सकेनन्। फलस्वरूप उनीहरूलाई दिएको परमेश्वरको वचनले पनि तिनीहरूलाई केही फाइदा गर्न सकेन। कति सत्य छ मित्र तपाईहरु मेरो जीवनमा पनि। हामीसँग बाइबल हुनसक्छ हातमा र भजनका किताबहरू हुन सक्छन्, हामी हरेक हप्ता मण्डलीमा जान सक्छौं, तर हृदयलाई हामीले ध्यान दिएनौं भने त्यसले धेरै फाइदा गर्दैन। जब जब हामी आफ्नो हृदयमा भएको पापलाई देख्छौं तब झन बढ्ता गरी परमेश्वरको चरणमा हामीलाई जानुपर्ने हो। तर कहिलेकाहीँ उल्टो भइदिन्छ, किनभनेदेखि हामी यस्तो संस्कृतिबाट आएका छौं कि परमेश्वर त धर्मीलाई मात्र प्रेम गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्न। त परमेश्वरलाई प्राप्त गर्न धर्म कर्म गर्नुपर्छ, नैतिक व्यक्ति बन्नुपर्छ भन्ने संस्कृतिबाट आएको कारण जब जब हामी हृदयमा आफ्ना पाप, अधर्म, अशुद्धता देख्छौं त्यसपछि परमेश्वर अलि टाढा हुन्छौं र बाइबल पढ्दा पनि डर लाग्छ। अनि संगतिमा जाँदा पनि प्रार्थना गर्दा पनि के पो हुने हो भन्ने डरले हामी त्यसपछि आफैले त्यो हृदयमा भएका अशुद्धपना, पापहरू हटाएर 2-4 हप्ता अथवा 2-4 महिना त्यो पापमा नगएपछि, त्यस्तो शुद्ध भएपछि अनि जाउँला भनेर पर्खिरा हुन्छ। होइन,
बाइबलले त्यो विश्वास गर्दैन। मानिस यति पापी छ ऊ कहिले आफैले आफैलाई शुद्ध पार्नै सक्दैन। तापनि यस्तो पापपूर्ण जीवनमा बसेको मान्छेलाई मुक्ति दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त हामी यदि बाँचेका छौँ भने विश्वासद्वारा बाँचेका छौँ अथवा विश्वासयोग्यताद्वारा बाँचे। कसको? परमेश्वरको विश्वासयोग्यता। कहाँ छ त्यो विश्वासयोग्यता? आज ख्रीष्ट येशूमा त्यो विश्वासयोग्यता हाम्रो पनि भएको छ। जब हामी आफ्नो पापी हृदय लिएर प्रभु कहाँ जान्छौँ, यीशु प्रभु हेर्नुहोस् म कस्तो पापी, दाउदले जस्तै हामी प्रभुको सामनेमा आफ्नो हृदय खुला रूपले देखाउँछौँ, हेर्नुहोस् प्रभु म यति पापले भरिएको छु, मेरो हृदयमा तपाईँले हेर्न लायक नै म छैन। अनि तल हे प्रभु तपाईँको मुक्तिको उमङ्ग मलाई मबाट पवित्र आत्मा नलैजानुहोस्, तपाईँको उपस्थितिबाट मलाई नलखेट्नुहोस्। त्यो लङ्गिङ हार्ट लिएर जब हामी ख्रीष्ट येशू कहाँ जान्छौँ त्यति बेलामा हामी ख्रीष्ट येशूमा भएको कारण उहाँको विश्वास पनि हाम्रो विश्वास बन्छ त्यसपछि। त्यसै कारण धर्मीजन विश्वासबाटै जिउनेछ, नैतिकताबाट होइन। यसको मतलब तपाईँ म अनैतिक जीवन बिताइरहेछौँ त्यसपछि फेरि आइरहेछौँ, त्यसको मतलब हामीले विश्वासै गरेका छैनौँ। हामीले आफ्नो हृदयको त्यो घिनलाग्दो पापको कुरूप अवस्थालाई चिनेका नै नहुन सक्छौँ। जति जति धेरै प्रभुको नजिक हामी जान्छौँ त्यति धेरै हामी कति पापी छौँ भन्ने कुरा थाहा हुन्छ। जति धेरै हाम्रो पापको बोध हुन्छ त्यति धेरै प्रभुको चरणमा हामी नम्र भएर जान्छौँ र समय आउँछ परमेश्वरको चरित्र हामीमा बिस्तारै बिस्तारै प्रत्यारोपण हुन्छ भनौँ। येशू ख्रीष्टको चरित्र हामीमा आउन थाल्छ जब हामी विश्वासद्वारा परमेश्वर कहाँ आउँछौँ, किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र हृदयका कुरामा अलिकति रिस उठेको थियो भनेदेखि त्यो रिसलाई ठिकै छ नि, सबै रिसाउँछन्, मलाई मात्र उसले नै गल्ती गरेको भनेर आफैलाई जब सानातिना पापमा सफाई दिन थाल्छौँ, अलि व्यभिचारको भावनामा ठिकै छ सबैले यसै सोध्छन् भने त्यसलाई त्यतिकै राखिदिन्छौँ। लोभको कुराहरू आयो, अलिकति सानो झुट बोलेका थियौँ, यी सानातिना कुराहरूलाई हामीले ख्याल गरेनौँ भने पछि गएर हामी एकातिर परमेश्वरलाई पनि चाहन्छौँ, अर्कोतिर पापबाट छुटकारा हुन चाहेका हुँदैनौँ। धेरैले भन्छन् म त यो पापमा मन पर्ने थिएन, म आत्मिक जीवन अगाडि जान्छु, तर फलानुले गर्दाखेरि फलानु परिस्थितिले गर्दाखेरि यो कारण त्यो कारण। त्यसको मतलब आई डोन्ट वान्ट के भन्छ, म पापबाट पश्चाताप गर्न चाहदिनँ, मलाई पाप मन पर्छ। जसरी यहुदीहरूले हृदयका कुरालाई ध्यान दिएनन्, उनी धर्म कर्ममा बाहिरबाटै उनीहरू धर्मी बन्न खोजे, तर मुक्ति भित्रको कुरासँग सरोकार राख्ने कुरा हो, हृदयको कुरा हो। यो समय धेरै गइसक्यो, 5 पदबाट हामी पढौँ। तर हाम्रा अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ? के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? म मानिसले जस्तै तर्क गर्दछु, कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन पापी चाहिँ इन्साफमा परिरहेको छु? त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त? कोही मानिसहरूले हामी त्यसै भन्छौँ भने हामीलाई निन्दापूर्ण दोष लाउँछन्। तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ। वास्तवमा यो दोषारोपण भन्दाखेरि तिनीहरूको न्याय, तिनीहरूमा जुन प्रकारको न्याय आउनेछ त्यो न्यायसङ्गत छ। यहाँनिर भन्न खोजेको कुरो यो उल्था गर्दाखेरि अप्ठ्यारो प्रकारले गरिएको छ। कारण सायद त्यो आर्गुमेन्ट नै हामीले बुझ्न सकेका छैनौँ पावलले के भन्न खोजेको थियो। तर यसको मर्मलाई हेर्दाखेरि के छ भने पछि पनि उहाँले त्यो 9 देखि 11 पदमा पनि यो उल्लेख गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यदि मेरो पापले गर्दा परमेश्वरको धार्मिकता प्रकट हुन्छ भने त्यो त राम्रो कुरो हो नि। त्यसकारण जति धेरै पाप गर्यो त्यति धेरै परमेश्वरको धार्मिकता आउँछ। अनि 6 अध्यायमा पनि कतिले भन्ने छन् यदि जहाँ पाप बढी छ त्यहाँ अनुग्रह पनि बढी हुन्छ भने जति धेरै पाप गर्यो त्यति धेरै अनुग्रह आउँछ भने त पापमै ठिक छ नि, पापी जीवनै ठिक छ भनेर कतिले पावलले यस्तै सिकाएको छ भनेर पनि भन्छन् भनेर 8 पदमा यहाँ उल्लेख गरेको छ। र पावलले भन्छ तिनीहरूमाथि जब परमेश्वरको न्याय आउनेछ त्यो न्यायसङ्गत रहनेछ, किनभने परमेश्वरको इच्छा यो होइन।
प्रभु विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरको धार्मिकता प्रकट भएको छ भन्दैमा अब चाहिँ हामी लगातार निरन्तर पापमै जीवन बिताउन चाहन्छौँ भने हामीमा परमेश्वरको न्याय आउनेछ, परमेश्वरले संसारको न्याय गर्नुहुनेछ र त्यो न्याय, त्यो क्रोध हामीमा आइपर्दा ठिक हुनेछ भन्न खोजिएको छ। त्यसै कारण कहिलेकाहीँ हामीले यो अनुग्रह भन्दाखेरि गल्ती के गरी पठाउँछौँ भनेदेखि अनुग्रह भन्दैमा पापपूर्ण जीवन ठिक छ, त्यो कदापि होइन। अनुग्रहको रहस्यलाई जब हामी बुझ्दछौँ भनेदेखि त्यसपछि आज हामीमा भएका पाप अधर्मलाई देख्दै देख्दै जान्छौँ। पापी बन्नुको लागि नयाँ पाप गर्नै पर्दैन मित्रहरू। तपाईँ म भित्रै प्रशस्तै पापको खानी छ, त्यो भित्रैबाट जति पनि पाप देखा पर्छन्, कसैले कि बाहिरबाट हाल्नै पर्दैन, त्यो सबै भित्रबाट निस्कने कुराहरूमै त्यो पाप छ। त्यसै कारण यो अध्यायले भन्दैछ मानिस यस्तो पापी भएको कारण ऊ कहिले आफ्ना पापबाट छुटकारा पाउन नसक्ने भएको अवस्थामा उलाई पापबाट मुक्ति दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र 4 अध्यायमा आएर त्यो अझै स्पष्ट हुनेछ। अहिले चाहिँ पापकै कुरो गर्दाखेरि 9 पदबाट हामी हाम्रो समय सिद्धिएर पढेर सिद्ध्याउँ। उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। जसो लेखिएको छ, अब धेरै पुरानो नियमका खण्डहरू यहाँ कोट गरेर पावलले मानिसभित्र भएको दुष्टतालाई व्यक्त गर्न खोज्छ। धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन, तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूको ओठमा छ, तिनीहरूका मुख शराब परेर तिता कुराले भरिएका छन्। मन, वचन र कर्म, याद गर्नुहोस्, पाप भन्ने बित्तिकै मन, वचन र कर्ममा आधारित कुराहरू छन्। अनि यहाँ पनि मानिसको पाप व्यक्त हुने माध्यम चाहिँ सोच अनि शब्द अनि व्यवहार। 14, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिट्टा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्, तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन। मुख्य पाप गर्नुको मुख्य कारण यिनीहरू परमेश्वरको भयमा बाँच्दैनन्। अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ, व्यवस्था मुनि हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाबदेही होस्। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहर्ने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्था अथवा पुरानो नियमले मानिस कति पापी छ भन्ने कुरा खुलस्त रूपले देखाउनको लागि मानिसलाई दिएको थियो। धर्म कर्म गरेर व्यवस्थाले भनेका कुराहरू बलि चढाऊ, यो गर, त्यो गर, त्यसले मानिसलाई धर्मी ठहराउने त होइन। धर्मी ठहराउने नयाँ नियममा पनि पुरानो नियममा पनि विश्वास नै हो। तर व्यवस्था पालन गर्नुपर्ने बाध्यता यहुदीहरूमा थियो, किनभने त्यसले उनीहरूमा कति पाप छ भन्ने कुरा देखाउनको लागि दिएको एउटा ऐना मात्रै हो। व्यवस्था ऐना हो, वचन ऐना हो, तर धर्मी हुने र नहुने परमेश्वरप्रति हाम्रो विश्वास हो। र जुन विश्वास मानिसमा थिएन, विश्वासै गर्न नसक्ने अवस्थामा पुगेको थियो मानिस। तर त्यसै कारण अब्राहमको सन्तान भएर अब्राहमले गरेको विश्वासलाई सारा संसारका मानिसको लागि उपलब्ध गराउन येशू प्रभु आउनुभयो भनेर भोलिबाट हामी 21 मा तर अब त भनेर एउटा छुट्टै वाक्यांश सुरु भएको छ। त्यसलाई हामी भोलि हेरौँला। आजलाई यति याद गर्नुहोस्, तपाईँ र म आफै कहिल्यै धर्मी बन्न सक्ने थिएनौँ, तर ख्रीष्ट येशूमा परमेश्वरले आफ्नो विश्वासयोग्यता जाहेर गर्नुभएको छ। र जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ, त्यसपछि उहाँको विश्वासयोग्यतामा हामी सहभागी हुन्छौँ। जसरी उहाँ विश्वासयोग्य हुनुभयो परमेश्वरका हरेक प्रतिज्ञाहरूमा, हामी पनि त्यो विश्वासद्वारा धर्मी ठहरिन्छौँ। र जब जब हामी भित्रपट्टि आफ्नो हृदयलाई पापले घेरेको देख्दछौँ, त्यति बेलामा आफै धर्म कर्म गर्नुको सट्टामा परमेश्वरका क्रुसमा गएर येशू प्रभुले हाम्रो लागि दिनुभएको त्यो बलिदानलाई स्वीकार गरेर
त्यो मुक्तिलाई स्वीकार गरेर हात उचालेर हो प्रभु म सक्दिनँ, म मेरा पापबाट आफैलाई कहिल्यै बचाउन सक्दिनँ भनेर विश्वासद्वारा यीशु कहाँ जान्छौँ भने बडो गजबको एउटा रहस्य नै हुन्छ त्यति बेला कि पवित्र आत्मा हामीमा आउनुहुन्छ। हुन त यहाँ त उल्लेख गरेको छैन, तापनि स्वयं पवित्र आत्मा आएर हामीलाई परमेश्वरको धार्मिकतालाई आफ्नो बनाउन मद्दत गर्नुहुन्छ र हामी येशू ख्रीष्टमा रमाउन सक्छौँ। अब येशू ख्रीष्टमा हुनेका लागि दण्डको आज्ञा छैन भन्ने वाक्यांशले त्यति बेलामा अर्थ पाउँछ।